सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। तराई मधेसमा बढेको चिसो सम्बन्धी प्रसङ्गबाट। तराई मधेसमा चिसो बढेको छ। चिसोले जनजीवन प्रभावित भएको छ। बिहानदेखि जनकपुरमा बुवाकुलो हुस्सोसँगै शीतलहर चलेको छ। चिसोका कारण तराई मधेसका जिल्लाहरूको जनजीवन कष्टकर बनेको छ। बजारमा चहल पहल घटेको छ। अत्याधिक चिसोका कारण खास गरी बालबालिका वृद्धहरू बढी प्रभावित भएका छन्। अत्याधिक चिसोले सवारी साधनमा यात्रुको चाप घटेको छ। मङ्सिर 4 गते सम्पन्न चुनावमा मध्य प्रदेशमा प्रतिनिधि सभा सदस्यतर्फ 224 जना डमी उम्मेदवार रहेको देखिएको छ। मध्य प्रदेशका 8वटै जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ डमी उम्मेदवारको संख्या 224 रहेको तथ्याङ्कमा देखिएको छ। 50 भन्दा कम मत ल्याउने उम्मेदवारलाई डमी उम्मेदवारको सूचीमा राखिएको छ। डमी उम्मेदवारहरू मध्येका यस्तो पनि छन् जसले आफ्नो मत आफै पनि हालेका छैनन्। मध्य प्रदेशमा प्रतिनिधि सभातर्फ 591 जनाले उम्मेदवारी दिएका थिए। धनुषामा 66, महोत्तरीमा 17, सर्लाहीमा 23, सप्तरीमा 19, सिराहामा 30, रौतहटमा 25, बारामा 26 र पर्सामा 18 जना स्वतन्त्र सहित दलका उम्मेदवार जसले 50 वटा पनि मत ल्याउन नसकेको निर्वाचन आयोगले जनाएको छ। एक मत पनि ल्याउन नसकेका उम्मेदवारको संख्या पनि अत्याधिक रहेको छ। मध्य प्रदेशमा 54 जना यस्ता उम्मेदवार छन् जसले एक मत पनि ल्याएका छन्। यसमा स्वतन्त्र बाहेक आधा दर्जन भन्दा बढी दलका उम्मेदवारहरू पनि रहेका छन्। शून्य मत ल्याउने सबभन्दा बढी धनुषाको क्षेत्र नम्बर 1 मा रहेका छन्। यहाँ 15 जना यस्ता उम्मेदवार छन् जसले शून्य मत ल्याएका छन्। सर्लाहीको क्षेत्र नम्बर 1 मा 8 जना, 2 मा 6 जना, रौतहटको 1 मा 8 जना, बाराको 1 मा 5 जना, 2 मा 1 जना र 4 मा 11 जना उम्मेदवारले शून्य मत ल्याएका छन्। समानुपातिक भोट प्राप्त गर्न अरू दलका उम्मेदवारलाई समर्थन गर्ने उद्देश्यले पनि ती दलहरूले डमी उम्मेदवार खडा गरेका थिए। गुठी संस्थान जनकपुर धामका अमिन प्रभाव चन्द्र पोखरेलमाथि कार्यकक्षमै हातपात गरिएको छ। बिहिबार दिउँसो करिब 12:30 बजेको समयमा नेकपा एमालेका नगर कमिटी अध्यक्ष सुरेन्द्र भण्डारीले हातपात गरेका हुन्। टेन्डर दर्ता नगर्न दबाब दिँदै एमाले नेता भण्डारीले आफूमाथि कुटपिट गरेको अमिन पोखरेलले बताउनुभयो। धनुषाको छिरेश्वरनाथ नगरपालिका 3 बस्ने सञ्जय कुमार मण्डलले टेन्डरका लागि बिहिबार दिउँसो 12 बजे भित्र आफ्नो टेबलमा फाइल राखेकोले आफूले त्यसलाई दर्ता गर्न लाग्दा 81 आएर भण्डारीले आफूमाथि हातपात गरेको उहाँले सुनाउनुभयो। भण्डारीले आफूलाई सो टेन्डर दर्ता नगर्न दबाब दिएको र आफूले नमान्दा कार्यालय परिसर बाहिर घिसारेर लग्दै आफूमाथि हातपात गरेको अमिन पोखरेलले बताउनुभयो। यता टेन्डर दर्ता गर्न आएका सञ्जय मण्डलले आफू समयमै गुठी संस्थानमा आएर कर्मचारीको जिम्मामा फाइल छाडिसकेको दावी गर्नुभयो। उहाँले अमिन पोखरेलले दर्ता गरिसकेको अवस्थामा बीचमै आएर बखेडा निकाल्दै नेता भण्डारीले दादागिरी देखाउँदै उनी माथि हातपात गरेको बताउनुभयो। यता नेता भण्डारीले भने आफू कर्मचारीमाथि हातपात नगरेको दावी गरेका छन्। उनले अमिन भण्डारीले दिउँसो 12 बजे पश्चात पनि टेन्डर दर्ता गरेको आरोप लगाए। आफूले उनलाई समय अवधिभित्रै टेन्डर दर्ता गर्न आग्रह गरेको बताउनुभयो। जनकपुर धाम उपमहानगरपालिका 8 स्थित सिट नम्बर 13, 55, 75 को किता नम्बर 58 मा रहेको 7 कट्ठा जग्गाका लागि न्यूनतम मूल्य प्रति कट्ठा 10,000 रुपियाँको दरले गुठी संस्थान प्रधान कार्यालयले कार्तिक 29 गते बोलपत्र आह्वान गरेको थियो। गुठी संस्थान शाखा कार्यालय जनकपुरको गुठी तैनाती जग्गा लिजमा दिने सम्बन्धमा सूचना प्रकाशित भएको 31 दिनभित्र दिउँसो 12 बजे भित्र वार्षिक भाडा दर उल्लेख गरी कुन प्रयोजनका लागि लिजमा लिन खोजिएको हो सो समेत प्रश्न गरी कार्यालय बोलपत्र सही छाप सिलबन्दी गरी दाखिला गराइसक्नुपर्ने सूचनामा उल्लेख छ। धनुषामा मिलको भित्तामा बेरिएर एक महिलाको मृत्यु भएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 5 ललियाका महेन्द्र शाहकी 45 वर्षीय श्रीमती कालो देवी शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाको प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीका अनुसार बिहिबार बिहान स्थानीय राम आशिष मण्डलको मिलमा कालो देवी धान कुटाउन गएकी थिइन्। त्यस बेलामा मिलको भित्तामा बेरिएर टाउको र शरीर अलग भएर घटनास्थलमै मृत्यु भएको हो। उनको शव घटनास्थल मुचुल्का गरी पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
धनुषामा सवारी दुर्घटनामा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरीको भङ्गा नगरपालिका 4 बस्ने 24 वर्षीय अमरेन्द्र महतो छन्। बुधबार राति 10 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिथिला बिहारी 6 ढल्केवर स्थित हेल्थ पोस्ट अगाडि पूर्व पश्चिम राजमार्गमा काठमाडौँतर्फ गइरहेको प्रदेश 301006 ख 684 नम्बरको बसमा पछि आइरहेको प्रदेश 202003 प 3843 नम्बरको महतो चलाएको मोटरसाइकल ठोकिएको थियो। बसमा ठोकिएको मोटरसाइकल अनियन्त्रित भएर काठमाडौँबाट पूर्वतर्फ गइरहेको 5 ख 5274 नम्बरको हाइस गाडीमा समेत ठोकिएर महतो गम्भीर घाइते भएका थिए। उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बस, हाइस र मोटरसाइकललाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाइएको छ। निर्वाचन आयोगले आम निर्वाचन 2079 को मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका अधिकारीहरू बिहिबार बिहान राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति भण्डारीलाई प्रतिवेदन बुझाएको हो। निर्वाचन आयोगले मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुला भएको छ। मतदान सम्पन्न भएको करिब 3 सातापछि आयोगले राष्ट्रपति भण्डारी समक्ष प्रतिवेदन पेश गरिएको हो। निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान बमोजिम बिहिबार राष्ट्रपति भण्डारी समक्ष प्रतिवेदन बुझाइएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो। प्रदेशको हकमा प्रदेश प्रमुख समक्ष पुस 2 गते शनिबार प्रदेशसभा सदस्य निर्वाचनको प्रतिवेदन आयोगका पदाधिकारीले प्रस्तुत गर्ने पनि उहाँले बताउनुभयो। निर्वाचन पूर्व सन्ध्यामा आयोगले मङ्सिर 12 गते भित्र राष्ट्रपति समक्ष निर्वाचन प्रतिवेदन प्रस्तुत गर्ने जनाउँदै मङ्सिर तेस्रो सातादेखि नै सरकार गठनको प्रक्रिया प्रारम्भ हुने तयारी गरेको बताइएको थियो। तर 3 जिल्लामा पुनः मतदान भएको र समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना मङ्सिर तेस्रो साता मात्रै सम्पन्न हुँदा आयोगले ढिलो गरी मत परिणाम सार्वजनिक गरेको थियो। आयोगले बुधबार प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनको सबै परिणाम घोषणा गरेको थियो। निर्वाचनको मत परिणाम अनुसार नेपाली कांग्रेसले 80 सीट प्राप्त गरेको छ। त्यसैगरी नेकपा एमाले 78 सीट, नेकपा माओवादी केन्द्रले 32, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 सीट, जनता समाजवादी पार्टीले 12, नेकपा एकीकृत समाजवादीले 10, जनमत पार्टीले 6 सीट, लोकतान्त्रिक समाजवादी पार्टीले 4 सीट ल्याउन सफल भएको थियो। 275 सीट रहेको प्रतिनिधि सभामा नेपाली कांग्रेस पहिलो दल, नेकपा एमाले दोस्रो दल र माओवादी केन्द्र तेस्रो दलको रूपमा उदाएको छ भने नयाँ शक्तिको रूपमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ। प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त हुनुपर्ने बताउनु भएको छ। विश्वविद्यालय राजनीतिबाट मुक्त रही स्वतन्त्र रूपमा प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ थियो। काभ्रे प्लान्चोकको धुली खेलमा बिहिबार आयोजित पहिलो चरणको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले विगत 3 दशकदेखि गुणस्तरीय एवं प्रविधि शिक्षा उपलब्ध गराएर विभिन्न विधामा कर्मशील, सृजनशील र क्षमतावान जनशक्ति उत्पादन गरी देशको आर्थिक सामाजिक विकासमा योगदान पुर्याउँदै आएको बताउनुभयो। विश्वविद्यालय विद्यार्थीमा ज्ञान सिप र दक्षता विकास गर्न तथा उहाँहरूमा लुकेको प्रतिभा र सृजनालाई उजागर गरी समाज र देशको हितका लागि प्रयोग गर्न सहयोग पुर्याउने पवित्र शैक्षिक केन्द्र हो बताउनुभयो। विश्वविद्यालयहरू राजनीतिबाट मुक्त रही स्वतन्त्र तवरबाट प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्नेछ। उहाँले काठमाडौँ विश्वविद्यालयका विभिन्न निकायमा दीक्षित भएका विद्यार्थीलाई बधाई व्यक्त गर्नुभएको छ। भविष्यमा भौतिक तथा प्राज्ञिक विकासका लागि निरन्तर सहयोग प्राप्त हुने उहाँको अपेक्षा व्यक्त गर्नुभयो। त्यसक्रममा देउवाले काठमाडौँ विश्वविद्यालयबाट पहिलो पटक मास्टर्स अफ इन्जिनियरिङ इन सेमिस्टेसन टेक्नोलोजीमा 6 जना, मास्टर अफ साइन्स सेटिडेन्सन टेक्नोलोजीमा 1 जना गरी 7 जनालाई उपाधि प्रदान गर्नुभयो। काठमाडौँ विश्वविद्यालय अध्ययनरत विभिन्न संकायका स्नातक, स्नातकोत्तर विद्यावारिधि गरी 1679 जना विद्यार्थी दीक्षित भएका छन्। शहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँ उपत्यकाभित्र देखिएको सुकुम्बासी समस्या समाधान गर्न सबै पक्षको सहयोग र सहमति आवश्यक रहेको बताउनु भएको छ। मन्त्री चौधरीले काठमाडौँ शहरको सौन्दर्यमा प्रतिकूल असर पार्ने फोहोर मैलाको व्यवस्थापन तथा नदी किनारमा रहेको सुकुम्बासी बस्तीको व्यवस्थापन कार्य चुनौतीपूर्ण रहेको उल्लेख गर्दै त्यसको समाधानका लागि सबै पक्षको सहयोग र सहमति आवश्यक रहेको बताउनुभयो। 28औं महानगरको दिवसका अवसरमा
पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले काठमाडौँलाई व्यवस्थित सफा र सुन्दर शहर निर्माण गर्नका लागि आवश्यक पूर्वाधारको विकास गर्न ठोस कार्यहरू सञ्चालन गर्न ढिलाइ गर्न नहुने स्मरण गराउनुभयो। महानगरपालिकालाई बसोबास योग्य प्रदूषण रहित वातावरण मैत्री बनाई महानगरवासीहरूको आधारभूत आवश्यकता पूर्ति गर्न काठमाडौँ महानगरपालिकाले खेल्दै आएको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै मन्त्री चौधरीले यस काममा नेपाल सरकारले पनि सक्दो सहयोग गरिरहेको र त्यसलाई निरन्तर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यहाँको जनघनत्व दिन प्रतिदिन बढ्दै गएको छ। देशैभरका मानिसहरूको साझा फुलबारीको रूपमा रहेको काठमाडौँ उपत्यकामा सहर केन्द्रित चापले गर्दा सहरको व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा व्यवस्थित सफा र सुन्दर सहरको निर्माण गर्ने आवश्यक पूर्वाधारको विकास गर्न शहरी क्षेत्रका बासिन्दाहरूको जीवन स्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यहरू सुरु गर्न अति जरुरी भइसकेको छ। यसैगरी प्राकृतिक स्रोत र साधन अत्याधिक प्रयोगले गर्दा वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेको अवस्था सिर्जना रहेको छ। उक्त चुनौती र समस्याहरूसँग जोड्दै महानगरपालिकालाई बसोबास योग्य प्रदूषण रहित पर्यटक मैत्री र वातावरण मैत्री बनाई महानगरपालिकावासीहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न यस महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। काठमाडौँ उपत्यकामा देखिएको फोहोर मैलाको समस्यालाई व्यवस्थापन गर्न दिन प्रतिदिन विभिन्न नदीका किनारामा बढ्दै गएको बसोबासहरूको व्यवस्थापन गर्न कार्य चुनौती बन्दै गएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने बताउनुभयो। कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दिनुहोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यो, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ। भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन। त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ। नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै नक्सा आउँछ। यो चाहिँ एउटा सुरुवात मात्रै हो। हाम्रो सेवा सुविधाहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ। महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाहले महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्र डबली सभ्यतालाई पुनर्जागरण गर्न लागेको बताउनुभयो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले सरकारले राजनीति आवरणमा अपराधलाई छुट दिन खोजेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा एक औपचारिक कार्यक्रममा बोल्दै नेता रावलले सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै यस्तो आरोप लगाउनु भएको हो। उहाँले फौजदारी क्रियाकलाप गर्न छुट दिने सरकारले अध्यादेश ल्याएको जिकिर गर्नुभयो। विदेशी सुरक्षा निकायका मानिसहरूलाई गोप्य रूपमा भेट्ने यस्ता खालका क्रियाकलाप गरेको हामीले सार्वजनिक सञ्चार माध्यमबाट थाहा पाएका छौँ। यो धेरै लज्जास्पद कुरा हो। नेपाली जनताको मतबाट निर्वाचित हुने सरकार कसरी गठन गर्नुपर्छ, अब राजनीति कसरी चलाउनुपर्छ भनेर विदेशीसँग साउती गर्ने कुरा यो अनैतिक र एउटा स्वाधीन स्वतन्त्र सार्वभौम देशको लागि नसुहाउने कुरा हो। को तर्फबाट मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गरेर नेपाल सरकारले चाहेको अवस्थामा जुनसुकै अपराधमा संलग्न व्यक्ति किन नहोस्, निजले एउटा राजनीतिक दल खोलिदिएपछि अनि त्यो राजनीतिक दलसँग सरकारलाई सजिलो पर्ने गरी जुनसुकै सम्झौता गरेको अवस्थामा ती कुराहरू सम्पूर्ण माफी मिना हुने कुरा जुन गरिएको छ, यो संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, मानव अधिकारको
मर्यादाको दृष्टिकोणबाट त पूर्ण रूपमा गलत छ नै। यहीँनिर हेक्का राख्नुपर्ने कुरा के छ भने अहिले प्रधानमन्त्री शेरबहादुर देउबाजी उहाँ त काम चलाउ प्रधानमन्त्री हो नि। उहाँले कानुनमा, देशको सुरक्षामा वा अन्य कुनै विषयमा दीर्घकालीन असर पर्ने खालका कामहरू गर्नुहुन्छ, निर्वाह गरेको थिएँ। हामीले अध्यादेश के एउटा साह्रै अप्ठ्यारो परेको बेला जुन काम नगर्दा देशलाई नै अप्ठ्यारो पर्छ, जनताको व्यहित हुन्छ, त्यस्तो अवस्थामा मात्र अध्यादेश ल्याइन्छ। लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने, अझ आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि अध्यादेशको सहारा लिने कुरा यो स्वेच्छाचारी, अलोकतान्त्रिक र राजनीतिक रूपमा अनैतिक काम भएको कुरा एकदमै स्पष्ट छ। रावलले सरकारको कदमले देशलाई कुशासनको बाटोमा धकेलेको टिप्पणी गर्नुभयो। राष्ट्रिय महिला आयोगले चालू आर्थिक वर्षको 4 महिनामा मानसिक हिंसा सम्बन्धी सबैभन्दा धेरै उजुरी परेको जानकारी दिएको छ। आयोगद्वारा बिहिबार आयोजित कार्यक्रममा कुल उजुरी मध्ये 42% मानसिक हिंसा सम्बन्धी उजुरी रहेको जानकारी दिएको हो। आयोगमा साउनदेखि कार्तिकसम्म मानसिक हिंसा सम्बन्धी 325, 42% आर्थिक हिंसा सम्बन्धी 224, 29% शारीरिक हिंसा सम्बन्धी 198, 26% यौनजन्य हिंसा सम्बन्धी 22, 3% दर्ता भएका छन्। केन्द्रमा मात्र सहज पहुँच हुनेले बागमती प्रदेशमा बढी उजुरी दर्ता भएको हुन सक्छ, आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले बताउनुभयो। आयोगले ग्रामीण समुदायबाट पनि उजुरी दर्ता होस् भनी सहज वातावरण सृजना गर्न पहल गरिरहेको बताउनुभयो। जसले विभिन्न नीतिगत काम पनि गर्नुपर्छ, नीतिगत सिफारिस पनि गर्नुपर्छ। हामीले अनुगमनका नीतिगत रूपमा भएका गतिविधिको अनुगमन पनि गर्नुपर्छ। हिंसाका घटनाका पनि अनुगमनहरू गरिएका छन्, कार्यान्वयनका पक्षका पनि गरिएका छन् र त्यति मात्रैले नपुगेर प्रत्यक्ष हिंसा पीडितहरूलाई न्यायमा पहुँच पुर्याउनको लागि पनि अहोरात्र काम गरिरहेको यो आयोग हो। जुन यो आयोगले जसरी काम गरेको छ त्यही प्रकृतिले अरू मानवाधिकारसँग सम्बन्धित महिला मानवाधिकारसँग सम्बन्धित अथवा समावेशीकरणका सवालमा भएका अरू आयोगहरूले यो प्रकृतिको विशेष खालको भूमिकाहरू अहिले निर्वाह गरिरहनु नपरेको हुनाले यो आयोगको विशेष खालको कार्यबोझको पनि अवस्था हो। र अहिले यहाँ उजुरीकै प्रकृतिलाई हेर्दा यहाँले देख्नुभयो बागमती प्रदेशको उजुरी हामी कहाँ धेरै छ। किन यस्तो भयो त भन्दा ऐनले व्यवस्था गरे अनुसार 753वटा पालिकालाई पहुँच पुर्याउनको लागि त हाम्रो 7वटा प्रदेशमा आयोग हुनु पर्थ्यो, तर राष्ट्रिय महिला आयोग चाहिँ 7 प्रदेशमा हामीले कार्यालय राख्न नसकेको अवस्था, केन्द्रमा मात्रै भएको अवस्था, 7वटा प्रदेश र 77वटा जिल्ला, 753वटा पालिकाका हिंसा पीडित महिलाहरूले न्यायमा पहुँच पाउने अवस्था, राष्ट्रिय महिला आयोगसँग प्रत्यक्ष सम्पर्कमा आउन सक्ने अवस्था नरहेको कारणले गर्दाखेरि पनि केन्द्रमा पहुँच हुनेहरूले बढी यहाँ हामीसँग सम्पर्क राख्नुभएको, बढी समन्वय गर्नुभएको कारणले हामीसँग दर्ता भएका उजुरीहरू त्यस्ता देखिन आएका हुन्। यसले हिंसा पीडित किशोरीका लागि सहयोग गर्नुपर्छ भनेर सम्पूर्ण प्रहरीको रिपोर्ट सहित राष्ट्रिय महिला आयोगले रेकमेन्डेसन गरेर हामीले महिला मन्त्रालयमा पठायौँ। कार्यक्रममा चालू आर्थिक वर्षको 4 महिनामा आयोगद्वारा भएको स्थलगत अनुगमन, सचेतनामूलक कार्यक्रम तथा प्रकाशन, दर्ता भएका उजुरी लगायतका गतिविधिबारे जानकारी दिएको थियो। नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित सांसदलाई बधाई दिन विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। एमाले प्रचार विभागका अनुसार आगामी पुस 5 गते राजधानीमा हुने कार्यक्रममा अध्यक्ष केपी ओलीले सांसदहरूलाई बधाई दिने तय भएको छ। एमालेबाट प्रतिनिधि सभा सदस्यमा 78 र प्रदेश सभा सदस्यमा 161 जना निर्वाचित भएका छन्। कार्यक्रममा प्रतिनिधि र प्रदेश सभामा निर्वाचित सदस्यहरूका साथै राष्ट्रिय सभाका बहालवाला सदस्य, प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका उम्मेदवारहरू लगायतलाई आमन्त्रण गरिएको एमालेले जनाएको छ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेता स्वर्गीय कमल चित्रकार प्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नेपाल तरुण दलका पूर्व महासचिव एवं काठमाडौँ नगर पञ्चायतका पूर्व प्रधान पञ्च चित्रकारको सोमबार निधन भएको थियो। स्वर्गीय चित्रकारको शव श्रद्धाञ्जलीका लागि गौशाला स्थित पशुपति आर्य घाटमा राखिएको थियो। प्रधानमन्त्री देउवाले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै लोकतन्त्र स्थापनाको आन्दोलनमा स्वर्गीय चित्रकारले पुर्याउनु भएको योगदान सदैव स्मरणीय रहने उल्लेख गर्नुभयो। स्वर्गीय चित्रकार प्रति कांग्रेस नेता प्रकाश मान सिंह, अर्जुन नरसिंह केसी, गृहमन्त्री बालकृष्ण खान, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। लामो समयदेखि मुटु सम्बन्धी रोगबाट पीडित चित्रकारको वीर अस्पतालमा उपचारको क्रममा सोमबार बिहान 6:30 निधन भएको थियो। अब आर्थिक समाचार। विदेशी उद्योगी तथा व्यवसायहरूले नेपालको उद्योग क्षेत्रमा गरेको लगानी प्रतिफल स्वरूप 54 अर्ब रुपियाँ भन्दा बढी लाभांश लगेका छन्। पछिल्लो 3 आर्थिक वर्षमा विदेशी लगानीकर्ताले लगानी प्रतिफल स्वरूप 54 अर्ब 72 करोड 30 लाख रुपियाँ नगद लाभांश लगेका हुन्। मुलुकको औद्योगिक क्षेत्रमा विदेशी लगानी सुहाउँदो वातावरण बनाउनु आवश्यक रहेको बताइरहेको अवस्थामा उनीहरूले अर्बौं रुपैयाँ लाभांश लैजान सफल भएका छन्। राष्ट्र बैंकका अनुसार पछिल्लो 3 आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 78-79 मा 15 अर्ब 75 करोड रुपैयाँ, आर्थिक वर्ष 77-78 मा 27 अर्ब 7 करोड रुपैयाँ र आर्थिक क्षेत्रको अन्त्यमा कायम रहेको खरिद विनिमय दर, खरिद बिक्री दर औसतलाई लिई उक्त रकम मूल्याङ्कन गरिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अधिकारीहरूका अनुसार 15 भन्दा बढी मुलुकको लगानीकर्ताहरूले उक्त लाभांश रकम लगेका हुन्। नेपालको उद्योग क्षेत्रमा लगानी भए सबैभन्दा धेरै लाभांश लैजानेमा भारतीय उद्योगी तथा व्यवसायीहरू रहेका छन्। त्यसपछि क्रमशः आयरल्यान्ड, अस्ट्रेलिया, बेलायत, पाकिस्तान, मरिसस, सिङ्गापुर, बङ्गलादेश लगायतका उद्योगीहरू तथा व्यवसायीहरू रहेको बताइएको छ। आर्थिक वर्ष 78-79 मा विदेशी लगानी तथा ऋणसँग सम्बन्धित विभिन्न प्रकारका 188 वटा फिर्ता भुक्तानीको लागि कुल 22 अर्ब 56 करोड रुपैयाँ बराबरको सठी स्वीकृति प्रदान गरिएको छ। अघिल्लो आर्थिक वर्ष 77-78 मा सोही प्रकारका 162 वटा फिर्ता भुक्तानीका लागि कुल 37 अर्ब 20 करोड रुपैयाँ बराबरको सठी स्वीकृति प्रदान गरिएको थियो। विदेशी लगानी तथा ऋणसँग सम्बन्धित विभिन्न प्रकारका फिर्ता भुक्तानी मध्ये लाभांश फिर्ता बापतको भुक्तानी 39.6% कमी आई। आर्थिक वर्ष 78-79 का लागि 15 अर्ब 75 करोड रुपैयाँ कायम भएको छ। साथै कुल फिर्ता भुक्तानीमा ठूलो अंश गोट्न अन्य दुई शीर्षकहरू ऋणको साभा तथा ब्याज भुक्तानी र प्रविधि हस्तान्तरण बापतको भुक्तानी समेत 27.3% र 7%ले कमी आई। समीक्षा वर्षमा 2 अर्ब 26 करोड रुपैयाँ र 3 खर्ब 58 करोड रुपैयाँ फिर्ता गरिएको छ। आर्थिक वर्ष 77-78 मा कुल फिर्ता भुक्तानीमा कुल अंश ओट्ने अन्य दुई शीर्षकहरू ऋणको साभा तथा ब्याज भुक्तानी र प्रविधि हस्तान्तरण बापतको भुक्तानीमा समेत समीक्षा वर्षमा 3 अर्ब 11 करोड रुपैयाँ, 3 अर्ब 85 करोड रुपैयाँ फिर्ता भुक्तानी गरिएको छ। विदेशी लगानीकर्ताहरूले प्रत्यक्ष विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अनुरूप लगानी प्रतिबद्धता जनाउने तथा विदेशी विनिमय गर्ने ऐन 2019 अनुरूप ऋण, लगानी, नगद लाभांश लैजाने लगायतका कामहरू गर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार राज्यमा विषालु रक्सी खाँदा 39 जनाको मृत्यु भएको छ। बिहारको छपरा जिल्लामा मंगलबारदेखि बिहिबारसम्म विषालु रक्सी खाएर 39 जनाको ज्यान गएको र 30 जना बिरामी रहेको बीबीसीले जनाएको छ। बिरामी मध्ये धेरै जनाको अवस्था गम्भीर रहेको र थप उपचारका लागि पटना पठाइएको खबरमा उल्लेख छ। छपरा जिल्लाका डीएम राजेश मीनाका अनुसार रक्सी खाएकाहरूको आँखाको ज्योति गुमेको छ भने धेरैमा लगातार बान्ता हुने समस्या देखिएको छ। बिहारमा रक्सी बेच्न र खान बन्देज लगाइएको छ। यो घटनापछि सरकारले छपरा जिल्लाका प्रभारी रितेश मिश्र र कन्स्टेबल विकेश तिवारीलाई सेवाबाट हटाएको छ। लुकाएर रक्सी बेचेको आशंकामा प्रहरीले बिहारका पसलमा छापा मार्न सुरु गरेको छ भने रक्सी बनाउने सम्भावित ठाउँमा व्यक्तिलाई पक्राउ पनि गरेको छ। बिहारमा सन् 2016 मा नीतीश कुमार सरकारले रक्सीको बिक्री र सेवनमा प्रतिबन्ध लगाएको थियो। त्यसयता अवैध र विषालु रक्सी खाँदा वर्षेनी यस्तो घटना हुने गरेको छ।
अमेरिकाले चीनसँगको सीमा क्षेत्रमा उत्पन्न परिस्थितिलाई साम्य पार्न भारतको प्रयासमा आफ्नो समर्थन रहेको जनाएको छ। अमेरिकी रक्षा मन्त्रालयले भारत र चीनबीच द्वन्द्व थप बढ्न नदिन र तथा सिमानाको अवस्थालाई सामान्य बनाउन भारतले गरिरहेको प्रयासमा समर्थन रहेको जनाएको हो। गएको शुक्रबार चीन र भारतको सीमा क्षेत्र अरुणाचल प्रदेशको तवाङ याङहचे दुवै देशका सैनिक बीच झडप भएको थियो। भारत र चीन दुवैले एकअर्कालाई आफ्ना भूमिमा अतिक्रमण गरेको आरोप लगाएका छन्। भारत र चीन सीमाको वास्तविक नियन्त्रण रेखा एलओसीमा चीनले सैनिक उपस्थिति बढ़ाउने तथा सैन्य पूर्वाधार निर्माण गर्ने लगायतका त्यहाँ विकसित घटनाक्रमलाई पेन्टागनको नजिकबाट नियालिरहेको मन्त्रालयका प्रवक्ता ब्रिगेडियर जनरल प्याट राइडरले बताउनु भएको समाचार संस्था एएनआईले उल्लेख गरेको छ। बेजिङमा मंगलबार भएको नियमित पत्रकार सम्मेलनमा चीनले पनि पछिल्लो पटक झडप भएको सीमा क्षेत्रको स्थिति अहिले सामान्य एवं स्थिर रहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि भारत र चीन बीचको तनावलाई कम गर्न आह्वान गर्नुभएको छ। महासचिव प्रवक्ता स्टेफन डुजारिकले भारत चीन सीमा क्षेत्रमा थप तनाव बढ्न नदिन सुनिश्चितताका लागि आह्वान गर्नुभएको खबरमा उल्लेख छ। ताइवानको पूर्वी तटीयमा बिहिबार 6.2 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पपछि धेरै हल्का कम्पनहरू गएको टापुको मौसम विभागले जनाएको छ। हिलामियन काउन्टिङ तटबाट झन्डै 30 किलोमिटर गहराईमा केन्द्रबिन्दु भएर भूकम्प गएको विभागले जनाएको छ। अमेरिकी भौगोलिक सर्वेक्षणले संस्थाले भने यो भूकम्प 5.9 रेक्टर स्केलको गएको र 12 किलोमिटर गहराईमा रहेको जनाइएको छ। ताइवानमा भूकम्पको धक्का धेरै कम महसुस गरिएको मौसम विभागले जनाएको भूकम्प विज्ञान केन्द्रका प्रमुख चेन कुओ चाङले बताउनु भएको रोयटर्सले जनाएको छ। भूकम्पपछि अहिलेसम्म 8वटा पराकम्पन गएको रोयटर्सले उल्लेख गरेको छ। आउँदो 3 दिनमा थप पराकम्प आउन अनुमान गरेको चेन कुओ चाङले बताउनु भएको छ। ताइवानको सबवे र रेलवे अधिकारीहरूले दुवै रेलहरू कम गतिमा चलिरहेको तर सेवाहरू नरोकिएको जानकारी दिएका छन्। दुई टेक्टोनिक प्लेट जक्सन नजिक रहेको टापुको कारण ताइवानमा भूकम्प गइरहन्छ। गएको सेप्टेम्बरमा ताइवानको पूर्वी तटमा 6.9 रेक्टर स्केलको भूकम्प गएको थियो। यसमा परि 1 जना व्यक्तिको ज्यान गएको थियो भने केही भवन भत्किएको थियो। अब खेलकुद समाचार। राष्ट्रिय पुरुष क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले पदबाट राजीनामा दिनुभएको छ। प्रभाकरले बिहिबारदेखि लागू हुने गरी राजीनामा दिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। मुख्य प्रशिक्षकले दिएको राजीनामा स्वीकृत गरेको क्यानले जनाएको छ। तत्कालीन मुख्य प्रशिक्षक पबुदो दासानायकेले राजीनामा दिएपछि गएको साउनमा क्यानले 1 वर्षको सम्झौता गर्दै प्रभाकरलाई नियुक्त गरेको थियो। तर सम्झौता अघि नै प्रभाकरले मुख्य प्रशिक्षकबाट राजीनामा दिएका उनको नेतृत्वमा टिमले राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिए पनि नेपालले पछिल्लो समय लगातार खराब प्रदर्शन गर्दै आएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।